यतिखेर हाम्रो बीचमा जनता समाजवादी पार्टीका नेता केशव झा हुनुहुन्छ। केशव झाजी, हजुर हजुर, तपाईलाई नेपाली बहसमा नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद। तपाईका पार्टीका शीर्ष नेताहरू भारत किन जानु भएको छ भन्नुस् त, के कारणले? शीर्ष नेता भन्नाले हाम्रो पार्टीको अध्यक्ष महन्त ठाकुरज्यू हिजो चाहिँ दिल्ली मेदान्ता हस्पिटलको लागि जानु भएको छ। उहाँको अलिक दिन अगाडि हर्टमा जो पेसमेकर लागेको छ त्यसको ब्याट्री सकिएको थियो र त्यो कोरोनाको समयमा खास गरेर उहाँको ट्रिटमेन्ट मेदान्ता हस्पिटलमा हुने गर्दछ। तर कोरोनाको कारणले उहाँ त्यता जान सक्नु भएन र यही नर्भिक हस्पिटलमै ब्याट्री चाहिँ चेन्ज गर्नुभएको थियो। त त्यसकै चाहिँ रेगुलर फलोअपको चेकअपको लागि उहाँ चाहिँ मेदान्ता जानुभएको छ। उहाँको लगातार फेरि होल बडी चेकअपहरू पनि छ। उहाँ 2-3 दिनपछि फर्किने कार्यक्रम छ। राजनीति अर्थ रहँदैन यो भ्रमणको? छैन, कुनै राजनीतिक अर्थ छैन। र यहाँ चाहिँ उता गएर भ्रमण गरेर गरेपछि मात्रै राजनीतिक अर्थ हुने यस्तो कुनै स्थिति पनि छैन। यहाँ त कुनै त्यस प्रकारको कुरा हुनलाई उता जानु पर्दैन। यहाँ त सबै कुरा यहीँ बसी हुने रहेछ। होइन केशव झाजी, तपाईँहरू भनिरहनु भएको छ अहिलेको अवस्थामा निर्वाचनमा जानुपर्छ, संसद पुनर्स्थापना गर्नु हुँदैन भनेर तपाईँहरू भनिरहनु भएको छ। त्यसैले गर्दा मत विभाजन छैन तपाईँको पार्टीभित्र? छैन, कुनै मत विभाजन छैन। पार्टी एकदम एक ढिक्का छ। संसद पुनर्स्थापनाको लागि चाहिँ पुरै पार्टीले अहिले देशभरिमा सङ्घर्षहरू गरिरहेको छ। अस्ति मात्रै पनि हामीले चाहिँ पुरै देशभरि प्रधानमन्त्री र राष्ट्रपतिको पुतलादहन गरेका छौँ। भोलिको कार्यक्रम हामीले मसाल जुलुस राखेका छौँ देशैभर। र त्यो संसद पुनर्स्थापनाकै लागि हो। जबसम्म सर्वोच्च अदालतको कुनै फैसला आइसकेको छैन तबसम्म हाम्रो दबाब, हाम्रो सङ्घर्ष सबै संसद पुनर्स्थापनाको लागि हो। प्रधानमन्त्रीद्वारा सरकारद्वारा चालिएको जो असंवैधानिक कदम छ त्यसको विरुद्धमा हामी सङ्घर्षमा छौँ। र संसद पुनर्स्थापनाको निम्ति इभन सभामुखज्यूलाई पनि आग्रह गर्ने भनेर त हामीले उसको 7 गते त निर्णय गरेरै सभामुखज्यूलाई भेटेर संसद पुनर्स्थापनाको प्रक्रिया अगाडि बढाउनुहोस्, यो डिजल्भ नै भएको छैन भनेर त हामीले आग्रह गरेकै छौँ। होइन महन्तको तर्क तपाईँलाई थाहा छ नि त, अहिलेको अवस्थामा जनतामा जानुपर्छ, संसद पुनर्स्थापना हुँदैन भनेर उहाँहरूले भनिरहनु भएको छ नि त। फेरि होइन होइन, उहाँहरूले त्यो भन्नु नै भएको छ केशवजी। होइन होइन, उहाँहरूले त राजेन्द्र महतोले स्पष्ट रूपमा भन्नुभएको छ उहाँको भनाइ के हो भन्ने पक्षमा छौँ हामी। होइन होइन, उहाँको भनाइ के हो भन्ने कि अहिले हाम्रो सङ्घर्ष संसद पुनर्स्थापनाको लागि हो। तर भोलिको दिनमा कथम कदाचित सर्वोच्च अदालतले जे फैसला गर्छ, किनभने सर्वोच्च अदालतमाथि हामीलाई विश्वास छ र उसले चाहिँ संविधानको मर्म र भावना अनुसार नै फैसला गर्छ भन्ने हो। र भोलिको दिनमा जे गरे पनि हामी मानव एकछिनलाई चुनावै घोषणा गर्यो भने हामी चुनावबाट भाग्ने स्थिति हुँदैन, डराउने स्थिति हुँदैन। हामी चुनावको लागि पनि तयार हो। संसद पुनर्स्थापना गर्यो भने त्यसपछिको प्रक्रियाहरूको लागि पनि हामी तयार अवस्थामा छौँ। त्यसकारण चाहिँ चुनाव घोषणा हुँदा हामीले भाग लिने अनि संसद पुनर्स्थापना हुँदा हामी भाग्ने भन्ने कुरा हुँदैन। भोलि जे पनि फैसला आए पनि र अब लोकतान्त्रिक ट्र्याकमा मुलुकलाई अगाडि बढाउनको लागि जुन ट्र्याकबाट झर्यो राजनीति र संविधानलाई मिच्ने काम जो भयो, यसलाई चाहिँ अब सर्वोच्च अदालतले मात्रै सच्याउन सक्छ। सर्वोच्च अदालतले जे मार्ग दिन्छ त्यो कानुनी मार्ग हुनेछ र सर्वोच्च अदालतले यो संविधानको अनुसार नै, संविधानको भावनाको अनुसार अहिलेसम्म भएका विभिन्न सङ्घर्षहरूको भावनाको अनुसार नै सर्वोच्च अदालतले फैसला गर्छ भन्ने सर्वोच्चप्रति हाम्रो पूर्ण विश्वास हो। त्यसो सर्वोच्चप्रति तपाईँहरूको पूर्ण विश्वास छ, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने पक्षमा तपाईँको पार्टी हो त, जनता समाजवादी पार्टी हो त? एकदम, यहाँ एकदम लेखेर राख्नुहोस्, भोलिको दिनमा सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसलाई हामी मानेर अगाडि बढ्छौँ। होइन, यदि निर्वाचनको पक्षमा सर्वोच्च गयो भने तपाईँहरू निर्वाचनमा जानुहुन्छ? एकदम जान्छौँ हामी। मात्रै होइन, यो देशका सबै शक्ति निर्वाचनमा भाग लिन्छन्, सबै पार्टीहरू निर्वाचन। होइन, प्रचण्ड माधवका नेपाल समूहले त निर्वाचन भाग नलिने भनेको छ नि त। फेरि त्यहाँ होइन, उहाँहरूले के भन्नुभएको छ त्यस कुराहरूको कुनै अर्थ हुँदैन। यो मुलुकमा कसले के बोल्छ भन्ने कुराको केही अर्थ हुँदैन। घटनाक्रम कसरी विकसित भएर अगाडि बढ्छ त्यसरी अगाडि जाने हो। यो देशमा त कति पार्टीहरूको त हामीले बेला बेलामा कुरा सुनेकै छौँ। भोलि फेर्नलाई यहाँ चाहिँ एकछिन टाइम लाग्दैन। त्यसैले राजनीति गर्दाखेरि राजनीतिमा स्पेस राखेर राजनीति गर्नुपर्छ। आफैलाई त्यो उसमा जन्जिरमा बाँधेर अनि चाहिँ अगाडि बढ्नु हुँदैन। भोलिको दिनमा जे फैसला आउँछ त्यसलाई चाहिँ हामी पनि स्वीकार गर्छौँ। र यो देशका जति पनि अहिले राजनीतिक दल भनाउँदाहरू छन् ती यी सबै चाहिँ सर्वोच्च अदालतको फैसला स्वीकार गरेर अगाडि बढ्छन्। त्यसमा अहिलेको अवस्थामा संयुक्त जनआन्दोलनको आवश्यकता छैन। होइन होइन, जनआन्दोलनको व्यवस्था पहिले गरेको भए हुन्थ्यो। सर्वोच्चको फैसला अगाडि जे जे गर्नु छ त्यो सबै गर्न सकिन्छ। तर यहाँले भने जस्तो आजको एउटा जटिल समस्या के छ भन्ने, यहाँ जो भनिन्छ जनआन्दोलन गरेर हामी जे पनि सत्ता संघर्षबाटै सत्तालाई पल्ट्याउँछौँ जो भन्ने कुराहरू छ, त्यसमा एउटा कुरा के बुझ्नु पर्यो भने हिजोको दिनमा हिजोको संविधानमै के व्यवस्था थियो भने देशमा चाहिँ संविधानमा के लेखिएको थियो प्रस्तावनामा कि राजकीय सत्ता यो राजामा निहित हुनेछ भन्ने कुरा थियो। सार्वभौम सत्ता र राजकीय सत्ता राजामा निहित हुनेछ भन्ने लेखिएको थियो। अहिले चाहिँ सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित छ। त्यसकारण हिजो राजाले जे गर्दा नि हुन्थ्यो, आजको दिनमा जनताले जे गर्छ त्यही हुन्छ। त्यसकारण संविधानमै चाहिँ आजको दिनमा फरक व्यवस्था छ। एकजनाले संविधान मिच्यो, गलत काम गर्यो, त्यसकारणले हामी सबैले संविधान मिच्नुपर्छ भन्ने कुरा हुँदैन। र संविधानको अन्तिम व्याख्या गर्ने अधिकार स्वयं चाहिँ यो संविधानमा चाहिँ लेखिएको छ। सर्वोच्च अदालतले गर्नेछ, संवैधानिक इजलासले गर्नेछ सर्वोच्च अदालतको। त्यसकारण भोलिको दिनमा जे फैसला आउँछ, जे व्याख्या आउँछ, त्यो संविधानको चाहिँ भावना अनुसार नै हुनेछ भन्ने हाम्रो बुझाइ हो। र त्यसकारण त्यसको पक्षमा हामी उभिएका छौँ। र जनआन्दोलनको सन्दर्भमा हामीले सुरुदेखि भनेका थियौँ, यहाँलाई यदि स्मरण छ भन्ने 5 गते यो घटना हुन बित्तिकै 5 गते बेलुका नै हामी बसेका थियौँ। 5 गते बस्यौँ, 6 गते बस्यौँ, 7 गते बस्यौँ, हामी लगातार हामी बैठकमा बस्यौँ। तर दुर्भाग्यवश चाहिँ के हो भन्ने न काङ्ग्रेस तयार भए आन्दोलनमा जानको लागि, न प्रचण्ड माधवहरू कुनै सङ्घर्षको कार्यक्रम दिन सके। यदि कसैले कार्यक्रम दियो भने सबभन्दा अगाडि जसपा नेपालले अहिलेसम्म 3 चरणको कार्यक्रम गरिसकेको छ। तर सिरियसली गरेको छ, मनैले भावनाले गरेको छ सङ्घर्षको कार्यक्रम। तर अन्य दलहरू नाटकीय रूपमा बोल्ने एउटा विषय, तर सङ्घर्षमा नजाने जो प्रवृत्ति देखियो, त्यसले यहाँ चाहिँ जनआन्दोलनको जो कुरा गरिएको छ बाहिर त्यो सब बकवास हो। कोही तयार छैनन् आन्दोलन गर्नलाई। तर प्रचण्ड माधव नेपालले त प्रस्ताव राख्नु भएको छ नि त, फागुनबाट संयुक्त जनआन्दोलन जानुपर्छ। प्रस्ताव राख्ने होइन नि, उहाँहरू पनि एउटा कुरा के हो भने उहाँहरू पनि कुनै एकदम सानो दल, केही गर्नै नसक्ने दल, कुनै इतिहासै नभएको व्यक्तिहरू होइन उहाँहरू। उहाँहरू एक्लैले पनि त सङ्घर्ष गरेर देखाउन सक्नुहुन्थ्यो नि। उहाँहरू गरेपछि त मानव अरू त सँगसँगै मिसिनेहरू त मिसिन्थ्यो होला नि। गर्नलाई केही एउटा सिङ्गो नभाँच्ने कुरा चाहिँ ठुल्ठुलो गरेर हुँदैन। उहाँहरूको पनि व्यवहारले के देखायो भने उहाँहरू आन्दोलन गर्न चाहनु नै भएको छैन, खालि उहाँहरू चाहिँ रणनीतिक रूपमा चाहिँ दबाब बनाउने किसिमले एक प्रकारको गतिविधिहरू गरिराख्नु भएको छ। तर एउटा निर्णायक रूपमा जसरी आन्दोलन गरेर सङ्घर्ष गरेर जसरी आजको दिनमा बढ्न सक्नु पर्थ्यो, त्यो उहाँहरू आजको दिनसम्म पनि गर्न सक्नु भएको छैन। त्यसकारणले फेरि उहाँहरूको यो नैतिकता नै भएन चाहिँ कुन पार्टी हो, कसले हो आन्दोलन गरिरहेको, कसको विरुद्धमा हो। नेकपाले नेकपाको विरुद्धमा आन्दोलन गरिरहेको छ, सरकारी पार्टी पनि उहाँहरू नै हो, अनि सडकको पार्टी पनि उहाँहरू नै हो। उहाँहरूले पहिला पार्टीको किताकाट गर्न सक्नु पर्यो नि। उहाँहरूले को केपी ओली नेकपा हो कि प्रचण्ड माधव नेकपा हो भन्ने कुराको क्लियर त गर्न सक्नु पर्यो नि। हामीसँग पनि त्यो अवस्था छ। उहाँहरूसँग के आधारमा मिलेर हामी सङ्घर्ष गर्ने? उहाँहरू चाहिँ हाम्रो लागि पनि यो समस्या हो कि नेकपासँग मिलेर नेकपाको विरुद्धमा त आन्दोलन हुँदैन। त्यसकारण उहाँहरूको पोजिसन के हो त? जबसम्म कानुनी रूपमा उहाँहरू प्रष्ट भएर आउन सक्नुहुन्न, उहाँहरूसँगको सहकारीको कुनै अर्थ रहँदैन। उहाँहरू यो मुलुकमा आजको जे पनि घटना भएको छ त्यसको सबभन्दा ठुलो दोषी उहाँहरू नै हो। उहाँहरूकै उत्साहले गर्दाखेरि, उहाँहरूकै कारणले गर्दाखेरि अहिले जसरी असंवैधानिक कदम भएको छ, त्यो कदम चाल्ने व्यक्तिहरूको मनोबल बढेको हो। त्यसकारण यदि आजको दिनमा राजनीतिक उसमा कोही सबभन्दा बढी दोषी छ भने केपी ओलीभन्दा पनि दोषी भनेको प्रचण्डहरू हो। त्यसकारण उहाँहरूको चाहिँ छाँटकाँट सङ्घर्ष गर्ने छँदै छैन। होइन केशव झाजी सुन्नुहोस् है, अब जाँदा जाँदै मलाई एउटा कुरा बताउनु, पछिल्लो समय बलात्कारको घटना हत्तै बढेको छ, तपाईँको पार्टी मौन छ, अपराधीलाई कारवाही गर्नुपर्छ भनेर कहिले भन्नुहुन्न? तपाईँहरू किन लुकाउनुहुन्छ भन्नुहोस् त? घटनाहरू जस्तो सम्मको कुरा गर्नुहुन्छ, यस्तो विषय तपाईँले कुरा गर्नुहुन्छ कि हामीले दैनिक रूपमा यो भन्दै गरेका छौँ कि यो सरकार मैले पनि धेरै कुराहरु हेरेको छु, अध्ययन गरेको छु, तपाईहरुको प्रतिक्रिया नै आएको छैन। तपाईको पार्टीको आइसक्यो हाम्रो पार्टीको, र हामीले चाहिँ सबैले बोलिराखेको छ, सबै हामी बोलिराखेका छौँ। यो सरकार चाहिँ भ्रष्टाचारीको सरकार हो, यो सरकार बलात्कारीहरूको सरकार हो, यो सरकारले सुशासनको नाममा यो 3 वर्षमा केही पनि गर्न सकेन, यो असफल सरकार हो भनेर दिनदिनै बोलिरहेका छौँ। ल एन्ड अर्डर पुरै सरकारले आफ्नो हातमा राखेको छ, र अकर्मण्यता देखाइराखेको छ। देशमा चाहिँ दिन प्रतिदिन यस्ता बलात्कारका घटनाहरू भइरहेको छ तर यो सरकार मौन छ। एउटा मात्रै घटना होइन, आज निर्मला पन्तको घटनादेखि लिएर यो चाहिँ भैरथीको यहाँसम्मको घटना घटिसक्दा कतिवटा बलात्कारको घटना भएको छ, कतिवटा हत्याहरू भएको छ बलात्कार गरेर। तर यो निकममा सरकारले एक जनालाई पनि अपराधीलाई समात्न सकेको छैन। जो सरकार यतिसम्म निरीह छ भने यसलाई त नैतिकताको आधारमा अहिले तत्काल यो घटनाको कारणले पनि राजीनामा दिनुपर्छ। यो प्रधानमन्त्रीले यिनले सकेनन्, यिनले गर्न सकेनन्, यिनले चाहिँ इमान्दारीपूर्वक भन्न सक्नु पर्थ्यो के बाबा मैले सकिन, कसले सक्नुहुन्छ देशलाई अगाडि बढाउनुस् भनेर। यिनलाई देशको माया भएको भए, जनताको माया भएको भए यिनी चाहिँ यस्तो कुराहरू गर्थे। तर यिनलाई चाहिँ कुनै देशको माया छैन, कुनै जनताको माया छैन। यो यिनी चाहिँ खाली ढोङ गर्नमा माहिर छन्। यिनले खाली यो मुलुकमा चाहिँ खाली व्यतिथिहरू बढाउने, नियम कानुन नमान्ने, जो राजा बन्ने जो प्रवृत्ति, जो तानाशाह बन्ने प्रवृत्ति देखाएका छन्। यो नेपाली जनताको भविष्यको लागि चाहिँ एकदम घातक हो र यसलाई बेलैमा सच्याउनुपर्छ र यसलाई चाहिँ हामी झिझारेर यहाँबाट निकाल्नुपर्छ भन्ने हामीले भन्ने गरेका छौँ। र त्यसको लागि चाहिँ जसरी अहिले बाहिर चाहिँ राष्ट्रिय आन्दोलन गर्ने भन्ने जो कुराहरू सुनिन्छ त्यसमा चाहिँ काङ्ग्रेस र प्रचण्ड माधवजीहरू सकारात्मक हुनुहुन्न। खालि बोलीमा मात्रै सकारात्मक हो, व्यवहारमा उहाँहरूको कुनै कुरा देखिँदैन। त्यसकारण चाहिँ यो सरकारले जे पनि गर्दा हुन्छ भने बुझेर जे पनि गर्दैछ र जनताको चाहिँ भलोको निम्ति, राष्ट्रिय एकताको निम्ति, राष्ट्रियताको निम्ति यो सरकार सिन्को भाँच्न सकेको छैन। थ्याङ्क यू सो मच केशव झाजी, समय दिनुभयो नेपाली बहसलाई। तपाईँलाई म धेरै धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।